फेवा सिटी हस्पिटल प्रालीले प्रत्येक वर्ष ठाउँ ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्ने नीति अनुरूप ग्रामीण क्षेत्रमा उपचार हुनबाट वञ्चित वर्गलाई उपचार गर्ने आफ्नो दायित्व सम्झेको छ। त्यसै सिलसिलामा तनहुँ जिल्लाको ब्यास नगरपालिकाको वार्ड नम्बर 8 रिस्ती गाउँमा आदिकवि भानुभक्त क्याम्पस प्राध्यापक सङ्घ र फेवा सिटी हस्पिटलको संयुक्त आयोजनामा वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ, जसमा रत्नहरी मेमोरियल अस्पतालको पनि सहभागिता थियो। उक्त कार्यक्रममा ब्यास नगरपालिकाका प्रमुख श्री बैकुण्ठ नेउपाने तथा माननीय सांसद श्री रामचन्द्र पोखरेलज्यूले बिरामीहरूलाई सम्बोधन गर्दै स्वास्थ्य लाभ लिन अनुरोध गर्नुभएको थियो। त्यस्तै आदिकवि भानुभक्तका अध्यक्ष श्री वर्मादत्त तिमिल्सिना, उपाध्यक्ष श्री चिरञ्जीवी बस्नेत र क्याम्पस प्रमुख महाप्रसाद हड्खाले फेवा सिटी हस्पिटललाई स्वागत गर्नुभएको थियो। शिविरमा 300 भन्दा बढी बिरामीहरूले स्वास्थ्य सेवा लिनुभएको थियो। बिरामीमा पिसाब र रगतका केही परीक्षणहरू हुनुका साथै भिडियो एक्सरे पनि गरिएको थियो। यसै शिविरमा प्राध्यापक डाक्टर ध्रुवबहादुर अधिकारी प्रमुख आकर्षकको रूपमा प्रस्तुत हुनुभएको थियो। उहाँले आयोजक र रिस्तीवासीहरूलाई धन्यवाद दिनुभएको थियो। उक्त शिविरमा मृगौला तथा पिसाब नली सम्बन्धी रोगीको उपचार गर्ने भनिए तापनि अन्य रोगीहरू पनि आउनुभएको थियो। उक्त क्षेत्रमा धेरैजनाको मृगौलामा पत्थरी देखिएको थियो। शिविरमा औषधि र अन्य व्यवस्थापन अत्यन्तै राम्रो थियो। समग्रमा 4 जना चिकित्सक तथा 16 जना अन्य प्राविधिकहरूले सेवा दिनुभएको थियो।